सरकारले निषेधित गरेको योभन्दा आन्दोलनकारीहरूले योभन्दा अगाडि बढ्नु हुँदैन। भएपछि के हुन्छ भन्दा प्रतिकार हुन्छ, प्रहरी लोक लाठीचार्ज गर्छ, भनौँ त अब उस्तै पऱ्यो के भन्दा गोली पनि हान्छ भने थाहा हुँदै जनतालाई चाहिँ के भन्दा लगेर चाहिँ विभिन्न खालको नाटक नौटङ्की गराएर होइन, जब निषेध आज्ञा तोडिसकेपछि अब त्यो कोर्टसोट च्यातचुत पारेर दुनियाँ गएर रविको सिस्टमको कुरा हो नि। एउटा गृहमन्त्रीले लाठीचार्ज गर्न आयो र भने तपाईँको के भन्दा प्रहरीले के भन्दा प्रहरीको दायित्व कर्तव्य अन्तर्गत गर्ने कर्तव्य गृहमन्त्री रवि लामिछानेले मलाई नै इङ्गित गर्दै मलाई नै फोर्स गर्दै डिएसपीद्वारा कुट्न लगाइयो भनेको हो। यो त तपाईँलाई प्रश्न पार्छु र सम्पूर्ण नेपाल तथा विदेशमा रहेका जननागरिकहरूलाई म सम्मानित व्यक्तित्वहरूलाई म यो चिरफार गर्न चाहन्छु। वास्तवमा के भन्दा 2080 साल अत्यन्त चाहिँ दुःखद, अत्यन्त चाहिँ पीडादायी, विभिन्न खालको दुःख कष्ट यातना होइन, जनतालाई मर्माहित पारेर चाहिँ देशको राजनीति पनि के भन्दा छिन्नभिन्न अवस्थामा पुगेको विगतलाई हेर्दा अब चाहिँ नि सर्वप्रथम देश तथा विदेशमा रहनुभएका बुबा आमा दाजुभाइ दिदीबहिनीहरू विभिन्न तबकामा रहनुभएका सम्पूर्ण व्यक्तित्व र नेतृत्वहरूलाई यो 2080 सालको चाहिँ नि नव वर्षको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। देश हाम्रो हो, देश रहनुपर्छ, देशलाई माया गर्नुपर्छ, देशप्रति गद्दारी गर्नेहरूलाई चाहिँ के भन्दा खबरदारी गर्नुपर्छ। त्यो हाम्रो दायित्व पनि हो, कर्तव्य पनि हो। जहाँसम्म यहाँको प्रश्न रह्यो, अब राजा चाहिँ के भन्दा यस्तो छ, देशको चाहिँ नि कुनै पनि देशको भू धरातलीय राजनीतिलाई भनौँ एउटा अध्ययन मनन चिन्तन गर्दाखेरि त्यो देशको चाहिँ मौलिकता र त्यो देशले चाहेको आवश्यकता के हो त्यतातिर हामीले विवेचना गर्नु जरुरी छ। हामीले पटक भन्दै आएका हौँ होइन, तपाईँलाई के भन्दा हात्ती बिनाको चाहिँ हस्तिनापुर, बाँदर बिनाको चाहिँ वृन्दावन, मेरुदण्ड बिनाको शरीर र चाहिँ तपाईँको भन्दा राजा बिनाको देश विलय हुन्छ भनेर नीतिले भन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि अहिले चाहिँ के भन्दा राजालाई गद्दी चाहिएर भनौँ राज दरबारमा फर्किने आवश्यकता भन्दा पनि देशको सम्मान इज्जत प्रतिष्ठा र चाहिँ वैदेशिक कूटनीतिक सम्बन्ध धर्म संस्कृति परम्परा इतिहास भनौँ एउटा भू राजनैतिक परिदृश्यलाई बुझ्दा र यो देशमा चाहिँ के भन्दा विगतका ठुल्ठुला नेताहरूले पनि राजाको आवश्यकतालाई महसुस गरेर विश्वेश्वर प्रसाद कोइराला जुन जननायक काङ्ग्रेसका चाहिँ संस्थापक नेता हुन् उनलेसम्म चाहिँ उनलाई सम्मान गरेको कुना राजा नभए देश रहँदैन भन्ने खालका अभिव्यक्ति विगतमा पनि दिएको र मदन भण्डारीले पनि एउटा राजा रहनु नरहनुमा चाहिँ कुनै अर्थ रहँदैन। देशमा भनौँ दलाल पुँजीपति दलाल र चाहिँ के भन्दाखेरि दक्षिणपन्थीहरूले देशलाई चाहिँ देशको गरिमा र भू राजनीतिलाई बिगार्छन् भने तिनीप्रति हामी सजग हुनुपर्छ भनेका कुराहरूले पनि दृष्टान्त दिएकै अवस्था हो। जहाँसम्म चाहिँ नि अब अस्ति भएको चाहिँ जो आन्दोलनको परिस्थिति भयो राजेन्द्र लिङ्गलेरको नेतृत्वमा, अब त्यो आन्दोलनमा चाहिँ के छ भन्दाखेरि राजेन्द्र लिङ्गलेर भन्दा पनि अब तपाईँको पदको चाहिँ लुलुप्सामा परेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पदको लागि कमल थापा, पशुपति शमशेर भनौँ जबरा, त्यसपछि प्रकाश चन्द्र लोहने ती तीनवटा अध्यक्ष भएर होइन पदकै चाहिँ उसलाई लडेको चाहिँ पार्टी पनि हो। यो पार्टीमा के छ भन्दा एउटा भनौँ न सामन्तवादी सोचको चाहिँ र भनौँ एउटा अधिनायकवादी परिस्थिति पनि छ र धर्म र राजालाई चाहिँ भजाएर यिनीहरूले चाहिँ अहिलेसम्म राजनीति गरेका छन्। जहाँसम्म लिङ्गदेलले चाहिँ केही गर्छन् भन्ने हिसाब किताबमा हामी लागेको अवस्था पनि थियो, तथापि चाहिँ उहाँको चाहिँ कर्मठता उहाँको चाहिँ के भन्दाखेरि जसरी चाहिँ अब भनौँ 14 सिट आए त्यसमा पनि कसले के योगदान दिए भन्दा पनि उहाँले आफ्नो एजेन्डा विपरीत चाहिँ सरकारमा गएर त्यही सरकारको भत्ता तलब चाहिँ खाएर लोगो लगाएर सांसद बनेर चाहिँ उहाँले चाहिँ एउटा आन्दोलन छेड्नुभयो। त्यो चाहिँ के छ भन्दा गणतान्त्रिक परिस्थिति र उहाँको एजेन्डा विपरीत भएको हुनाले यो चाहिँ आन्दोलन कुनै तात्विक अर्थ रहँदैन। राजा ल्याउने 77 जिल्लाबाट आउने भनेको के भन्दा जनताबाट चाहिँ अनुमोदित हुने अवस्था हो। हेर्नुहोस् होइन, कुनै पनि व्यक्ति विशेषको पछाडि रहेको जनताले पनि महसुस गर्ने कुरा हो जसमा चाहिँ सिद्धान्त बिनाको राजनीति छ, विदेशीको चाहिँ डिजाइनमा हुर्केको छ होइन। विभिन्न चाहिँ त्यहाँ भनौँ एकअर्कामा द्वन्द्व भएको अवस्था छ, पार्टीभित्र पनि कलह भएको छ, 2-3 चिरामा परेको अवस्था छ। यो अवस्थामा जनतालाई 77 जिल्लाबाट बसमा ल्याएर होइन अब चाहिँ के भन्दा अब कानुन त हेर्नु के भयो, रवि लामिछानेको राजीनामा, ज्ञानेन्द्र साई अब ज्ञानेन्द्र साई र राजेन्द्र कुटियो रे के। अब सुन्नुहोस्, नबुझ्यो के छ भने ज्ञानेन्द्र साई भनेको के भन्दा उनीहरू न राजनीतिक ज्ञान छ, न उनीहरू परिपक्वता छ, न चाहिँ योग्यता छ, न क्षमता छ, न विवेक छ, न भनौँ त राजनीतिक परिदृश्य छ। उसले जे मन लाग्यो त्यही भनिरहेको छ। एउटा राजनेतामा हुनुपर्ने गुण पनि छैन, उनले सिक्दै पनि छन् संसदमा के बोल्नुपर्छ, देशलाई ह्यान्डल गरेको एउटा प्रधानमन्त्रीलाई चाहिँ आतङ्ककारी यावत कुराहरू, डाका चोर विभिन्न खालका अपराधमा संलग्न भनेका कुराहरू र यसै गरी अहिले आएर के भन्दाखेरि आफ्नो क्रेज घट्यो, आफू सत्ता र पदमा जान सकिएन भनेर काङ्ग्रेसको डिजाइनमा यो आन्दोलन
भएको अवस्था हो। किन भएको भन्दा प्रमाण के छ भन्दा यिनीहरूले पनि अब विगतमा चाहिँ यो गणतान्त्रिक परिस्थितिमा 4जना ऊर्जा मन्त्री, उप प्रधानमन्त्री तथा ऊर्जा मन्त्री भएर 4जना चाहिँ भनौँ सांसदहरूलाई लिएर मन्त्री बनाएकै अवस्था हो। त्यसमा पनि के भन्दा धर्मको सम्मान हुनुपर्छ होइन, धर्म रक्षित भन्छ। जहाँ धर्मको सम्मान हुन्छ, जहाँ नारीको सम्मान हुन्छ, त्यो देश, त्यो परिवार, त्यो समाज चाहिँ समृद्ध हुन्छ भन्ने नीतिले पनि भनेका कुराहरू पनि विद्यमान छन्। उहाँमा परिपक्व छैन, ज्ञान छैन, नलेज छैन, विद्वता छैन, ज्ञान छैन, कूटनीतिक क्षमता छैन। उहाँ हुटीट्याउको हिसाब किताबमा चाहिँ कहिले के भनेको छ, कहिले के भनेको छ, बोलीको ठेगान छ। आफ्नो म कुन धरातलबाट आएको, मेरो चाहिँ स्ट्यान्डर्ड के हो, मेरो स्टार्टिङ चाहिँ एउटा मुहान के हो, उहाँले चाहिँ भुल्नु भएको अवस्था हुनाले अब ज्ञानेन्द्र साईको व्यक्तित्व राजनीतिक पनि उहाँ राजनीतिज्ञ म भन्नै चाहँदैन। हामीले नै त्यही बानेश्वरबाट माइतीघरबाट अब चाहिँ टाले पन्टे लाएर हिँड्नलाई अब बल्ल बल्ल त्यहाँसम्म पुऱ्याएको। त्यो राजनीतिक ज्ञान नभएको मान्छेसँग चाहिँ उनको बारेमा भन्नु मलाई उपयुक्त लाग्दैन। रह्यो के भन्दा जब यो अब थाहा छ त अब सरकारले निषेधित गरेको योभन्दा आन्दोलनकारीहरूले योभन्दा अगाडि बढ्नु हुँदैन। भएपछि के हुन्छ भन्दा प्रतिकार हुन्छ, प्रहरी लोक लाठीचार्ज गर्छ, भनौँ त अब उस्तै पऱ्यो के भन्दा गोली पनि हान्छ। पनि थाहा हुँदै जनतालाई चाहिँ के भन्दा लगेर चाहिँ विभिन्न खालको नाटक नौटङ्की गराएर होइन, जब निषेध आज्ञा तोडिसकेपछि अब त्यो कोट सोट च्यातचुत पारेर दुनियाँ गएर रविको सिस्टमको कुरा हो नि। एउटा गृहमन्त्रीले लाठीचार्ज गर्न आयो र भने तपाईँको के भन्दा प्रहरीले के भन्दा प्रहरीको दायित्व कर्तव्य अन्तर्गत गर्ने कर्तव्य। गृहमन्त्री रवि लामिछानेले मलाई नै इङ्गित गर्दै, मलाई नै फोर्स गर्दै डिएसपीद्वारा कुट्न लगाइयो भनेको हो। यो त तपाईँलाई प्रश्न पार्नु र सम्पूर्ण नेपाल तथा विदेशमा रहेका जननागरिकहरूलाई म सम्मानित व्यक्तित्वहरूलाई म यो चिरफार गर्न चाहन्छु। गृहमन्त्री कुनै भनौँ लाठीचार्ज गर्न आउँदैन, उनको आदेशको कुरा भन्दा सिस्टम हो। यहाँ सिस्टम भएको छ। ब्रेक निषेधित क्षेत्रलाई ब्रेक गरेपछि त्यहाँ के भन्छ, प्रहरीले प्रतिकार गर्छ, रोक्छ, सम्झाएको पनि छ, बुझाएको पनि छ। त्यहाँ सुरुमा चाहिँ के भन्दा राजेन्द्र लिङ्गदेलजी चाहिँ भित्रबाट तलबाट छिरेर यसरी बोलाउनु भएको छ भनेपछि अब त्यो उहाँले जनतालाई बोलाएर ठोकाएको अवस्था हो नि। निषेधित ज्ञानेन्द्र साईले रवि लामिछानेले पिटायो, डिएसपीले आयो, अनर्गल कुराहरूलाई त्यो कोर्ट मलाई पिटायो, देखायो के पिट्ने। उहाँले चाहिँ ब्रेक गर्नु, जब पुलिसले ससम्मानसँग रोक्यो, सम्झायो, मानेन। अब भने त्यहाँ ढुङ्गा पनि आयो। त्यो आन्दोलनमा त ढुङ्गा चक्कु लिएर गयो पनि देखियो नि त। ढुङ्गा कहाँ आयो त? ढुङ्गा प्रहार गरिरहेको छ प्रहरीले आफ्नो दायित्व निभाएको छ भने त्यहाँ गृहमन्त्रीले मलाई पिटाए, मलाई यस्तो गऱ्यो भने त्यो सेलिब्रेटी उही चाहिँ चिच्याउने कराउने त चिच्याएकै भरमा चाहिँ त्यहाँ पुग्यो हुनाले त्यो बानी बेहोरा गएकै छैन, परिपक्वता छैन, शिष्टता छैन, नम्रता छैन, अहमता छ, ज्ञान छैन, ऊ त कहिले पनि। अब ज्ञानेन्द्र साई त यो नेपालको यो भनौँ कुनै राजनीतिबाट मन्त्रीमा जाने अवस्था छैन। किन भनौँ पार्टीका चाहिँ शीर्षस्थ नेताहरूलाई पनि होइन वैचारिक बहस हुनुपर्छ, सिद्धान्तिक बहस हुनुपर्छ। तर के भन्छ तछाड मछाड चाहिँ भनौँबाट चाहिँ के भन्दा भनौँ पाच्य नहुने शब्द भनेको बाण हो के, शब्द बाण प्रयोग गरेका छन्। रुचाएका ज्ञानेन्द्र साईको राजनीतिक करियर अब के धरापमै पर्यो होइन? राजनीतिक करियर उहाँको राजनीति मान्छे नै होइन त। कसरी के राजनीति भयो के छ? सुन्नु युवा हो, यस्तै युवाले गर्दा देश बढाएका उनीहरू। उहाँ न शैक्षिक योग्यता छ, न नलेज छ, न विज्ञता छ, न साइन्स पढ्नु भएको छ, न पोलिटिक्स भन्ने थाहा छ, न कुटनीति याद छ, न देशको भू धरातलले स्थिति थाहा छ। अहिले आएर पद नपाएर काङ्ग्रेसको डिजाइनमा तपाईँ हामी मिल्ने हो भने त रविजी चाहिँ 152वटा सिट हुन्छ, तपाईँ भन मन्त्री बन्नुहोस्, 5 वर्ष बन्नुहोस्, चलाउनुहोस् भनेर त्यही शब्द ओकलेको छ। अब त्यही चाहिँ के भन्दा माओवादीको पछि गएर प्रचण्डको जेठो छोरा सुपुत्र भन्दै हिँडिएको छ भने यो राजनीतिक परिपक्वता हो भने यो त के भन्दा उदण्डताको पराकाष्ठा हो, विवेकहीनताको चाहिँ के भन्दा दुःखद चाहिँ अवस्था हो। उहाँलाई चाहिँ राजनीतिक अभ्यास पनि छैन, ज्ञान पनि छैन, बोलीमा शिष्टता पनि छैन। हाड हु गरेर चिच्चाएर यहाँ त वैचारिक कुरा हुन्छ। राजनीति भनेको वैचारिक कुरा हो। भू धरातीले राजनीतिले के भन्छ त्यसलाई सम्मान गर्नुपर्छ भने अहिले रविले आएर मलाई पटायो, डिएसपीलाई गरेर लायो, मेरो कोर्ट चाहिँ त्यो हो, यावत कुराहरू गरेर अब नचाहिने प्रोपोगन्डा मचाएर अब त जनताले बुझ्यो नि यो चाहिँ पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको विशुद्ध के दक्षिणपन्थी पार्टी हो, यो विदेशी डिजाइनबाट चलेको पार्टी हो। यसले धर्म राजाको नाममा भजाएको छ। यिनले ल्याएर राजा ल्याउने पनि होइन, राजा ल्याउने जनता हो। एउटा गोलबेज सम्मेलन हुन्छ, त्यसमा माओवादी, काङ्ग्रेस, एमाले जति चाहिँ राष्ट्रिय पार्टीहरू छन् तिनका शीर्षस्थ नेताहरू मिलेर राजालाई स्पेस दिएर सम्मान गर्नुपर्छ भन्ने अहिले सबैको माग पनि हो। सकिन्छ राजाको आशा देखाएर फोटो देखाएर जनताको सेन्टिमेन्ट क्याच गर्न खोजेको हो त। हेर्नु तपाईँको चाहिँ अब तपाईँको चाहिँ उहाँ 12मा जाँदा फोटो खिचिया छन्, उता गएर फोटो खिचा राजालाई बिचमा राखेर फोटो खिचेर विज्ञापन त राजासँग छ, राजासँग भेटघाट भयो यो भनेर विज्ञापन गरेर कामसाम केही गर्नु छैन, विज्ञापन गरेका छन्। राजालाई पनि यिनीहरूले के भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको संरक्षक बनाइदिएनस्। राजा त साझा हुन्छ नि, राजा भनेको हरेक पार्टीको, हरेक व्यक्तिको, हरेक समूहको होइन, सबैको राजा नै साझा हो। तपाईँको राजा यिनीहरूको राजा भनौँ देश भनौँ राजा, त्यसपछि
बाबु आमा दीक्षा दिने गुरु शिक्षा दिने गुरु कहिले पनि पूर्व हुँदैन। यो राजावादी भन्छ, राजाको वादै हुँदैन। राजाको वाद हुन्छ, राजा कुनै राजावाद राजतन्त्र राजावादी भने राजाको वादै हुँदैन, राजा साझा हुन्छ। यो वाद भन्ने शब्द नै गलत छ, राजावादी भन्ने शब्द नै गलत छ। राजतन्त्र भन्छ, राजतन्त्रै गलत छ। राजतन्त्र र प्रजातन्त्र दुईवटा चाहिँ शासन पद्धति हुन्छ एउटा देशमा। राजतन्त्र भनेको निरङ्कुशता हुन्छ, राजाको हरेक चाहिँ कार्यपालिका न्यायपालिका व्यवस्था कानुन सबै चाहिँ के भन्छ राजाको अधीनमा हुन्छ। राजाले चाह्यो भने भनौँ देश निकाल्न पनि सक्छ, राजाले चाह्यो भने फाँसी दिनु, त्यो खालको कुरा हुन्छ। त्यो हुनाले राजतन्त्र होइन कि राजासहितको प्रजातन्त्र। यो देशमा के हुन्छ डिक्टेटराइज त हुनैपर्छ, अनुशासन छैन। तर के भन्दा राजालाई सम्मान गरेर अहिलेका अभिभावकको रूपमा यहाँ राजा छन् भनेपछि आज प्रचण्डले भनेका छन् यो राष्ट्रपतिको संस्था कति चाहिँ बदनाम भयो, राजाको पालामा कति सान थियो, मान थियो, इज्जत थियो, प्रतिष्ठा सम्मान थियो, कस्तो चाहिँ हामीले यो राष्ट्रपतिको संस्था बनाइयो। मलाई त यो गणतन्त्र फणतन्त्र यो मलाई मनै परेको छैन, कतिखेर जान्छ मलाई थाहै छैन। यो बेकारको चाहिँ उहाँ आफै भन्नुभएको छ। त्यो हुनाले अहिलेको डिजाइनमा के भन्दा केपी शर्मा ओली र चाहिँ प्रचण्डजीले अझै पनि यो चाहिँ संसदीय समितिको नाटक गरेर रविलाई बहिर्गमन गराउने परिस्थितिमा जानुभयो भने उहाँहरूको नेपाली काङ्ग्रेस एमालेको राजनीति विसर्जन हुन्छ होइन। अहिले आरजु त भनौँ देउपाजी पनि अनसन बस्नु भएको छ, जबसम्म चाहिँ रविलाई यो गठबन्धन होइन यो समीकरण तोड्दैन तबसम्म फर्किन्न भन्न। किन भुटानी शरणार्थी काण्डमा त 200% चाहिँ मन्जु खाँडो चाहिँ आरजु देउपा त दे सुड बी पेनाल्टी पनिसमेन्ट त हुन्छ। त्यो हुनाले के भन्दा जब माओवादीको वरिष्ठ नेता होइन पूर्व गृहमन्त्री वा सभामुख समेतको चाहिँ कृष्णबहादुर महरा कारबाहीको अनुसन्धानमा छन् भने आरजु राणाले उन्मुक्ति पाउने अवस्था त छैन। विश्वप्रकाशले केही दिन अगाडि एउटा संवादमा भन्नुभएको थियो अब काङ्ग्रेस र एमालेको सरकार बन्दैछ, तपाईँहरू ढुक्क हुँदैन। यो एक बार यो अब चाहिँ अहिलेको प्रचण्डजी र चाहिँ के भन्दा चाहिँ पूर्व प्रधानमन्त्री लामले केही हदसम्म चाहिँ लिपुले खेता त्यो अरूभन्दा के राष्ट्रवादी मानेको अवस्था हो, गल्ती उहाँका पनि छन्। तर अहिले दुईवटा चाहिँ अभिभावकलाई सम्मान गरेका छौँ। खबरदार यदि चाहिँ के भन्दा फेरि काङ्ग्रेस चाहिँ एमाले मिलेर यो गठबन्धनमा गयो भने अब यो देशमा तिनीहरूलाई भत्ता खुवाउने, दुनलाई मन्त्री पाल्ने यो चाहिँ एकदम आर्थिक चाहिँ प्रणालीबाट धाराशाही हुन लागेको विसर्जन हुन लागेको देशले पाल्न सक्दैन। अब चाहिँ यस्तै गर्ने भने अति भयो, अति चाहिँ सर्वत्र वर्जयत भन्छ। अब सैनिक को हुन्छ, सैनिक को हुनुपर्छ, यिनका सम्पत्ति छानबिन गर्नुपर्छ। रविलाई पुनर्गठन आन्दोलन हुन्छ, बृहत आन्दोलन हुन्छ। यिनलाई चाहिँ घरै घरबाट घिसाड्छन्। यो मन परि गर्न पाइन्छ? आज 15 महिना नहुँदै तपाईँ 4 पटक गठबन्धन सरकार चेन्ज गर्ने, यही गर्नको लागि सरकार बनायो। खोइ जनताको चाहिँ घाँस बाँस कपास सुरक्षा युवाहरूको स्वरोजगारको अवस्था कहाँ छन् भने यस्तो नाटक गर्नको लागि संसदीय चाहिँ समितिको अर्थ के, कारण के? सबभन्दा पहिला गगनको बारेमा चाहिँ संसदीय समिति गठन हुनुपर्छ। सबभन्दा पहिला के हुनुपर्छ? त्यो विश्वप्रकाश शर्माको चाहिँ हुनुपर्छ, प्रकाश शरण महलको हुनुपर्छ। रामशरण र प्रकाश शरण जतिको त्यो काङ्ग्रेसभित्रको भ्रष्टाचारी दुराचारी यो त्यो पार्टीभित्रै छैन, एउटा पनि संसद चोखो छैन। अब चाहिँ के हुनु पर्छ भने अब सर्वसम्मत विज्ञ योग्य मान्छेहरूलाई राखेर 2047 सालदेखि स्टिल आजसम्म गरेका अपराधजन्य घटनाहरूमा राष्ट्रघात देशद्रोही गरेकोमा चाहिँ उच्च छानबिन सम्पत्ति छानबिन भ्रष्टाचारको छानबिन त्यो चाहिँ सङ्कल्प प्रस्ताव पार गरेर अगाडि बढ्नुपर्छ। विज्ञ योग्य व्यक्तित्वहरूलाई राखेर यिनीहरूलाई चाहिँ के भन्दा कानुनी कठघरामा ल्याएर यिनले लुटेको सम्पत्ति किन 2047 स्टिल आजसम्म गर्नुपर्छ। होइन भने संसदीय समिति गठन गर्ने कुनै पनि चोखो छैन। अल आर करप्टेड। ती संसदहरू मन्त्रीहरू पूर्वमन्त्रीहरू अहिलेका कोही पनि चोखो छैन। त्यसैले के भन्दा यो फन्ड बचाएर रविलाई बदनाम गर्न खोजेर आज चाहिँ के भन्दा सत्ता नपाएर बोले होइन ज्ञानेन्द्र साई। आज हामीसँग चाहिँ काङ्ग्रेस यताउति सत्को लागि हो, जनतालाई भेडा बनाएर जनतालाई पिट्न लगाएर आफ्नो एजेन्डा विपरीत गएर राजालाई भजाएर धर्मलाई भजाएर अब यिनीहरूले चाहिँ के भन्दाखेरि यो चाहिँ अहिले चाहिँ काङ्ग्रेससँग बार्गेनिङ गरेर सत्तामा जानको लागि गरेको नित्यान्त राजेन्द्र लिङ्गको व्यक्तिगत स्वार्थको चाहिँ आन्दोलन हो, जनताको आन्दोलन होइन। यिनीहरूले ल्याएर राजा ल्याइने पनि होइन। यो ध्रुव सत्य हो। यस्ता भरौटे एजेन्डाविहीन सिद्धान्तविहीन भनौँ विवेकहीन व्यक्तित्वहरू जसले चाहिँ भनेको छ मैले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु हो भनेर निष्ठा भनेको मान्छे आज उप प्रधानमन्त्री ऊर्जा मन्त्री भनेर चाहिँ त्यहाँ गरेको के लसार बाटो लाग्यो। यो पद नपाएर काङ्ग्रेस रविलाई फाल्नको लागि काङ्ग्रेससँग डिजाइन मिलाएर ल्याउनको लागि जनतालाई बोलाएर जनतालाई कुटाएर घाइते गराएर आफूले विरासत प्राप्त गर्न लागेको आन्दोलन हो। यसमा खबरदार जनता यदि स्वाभिमानी छौँ भने हामीले चाहिँ के भन्दा यस्ता चाहिँ अवसरवादी भनौँ राजा र धर्मलाई समेत चाहिँ के भन्दाखेरि बजाएर भूधरातले राजनीतिले नबुझेर पदको लागि चाहिँ भनौँ समीकरण गर्न यो गठबन्धन घटाएर रविलाई राजीनामा दे भनेर ठ्याक्कै चाहिँ काङ्ग्रेस र चाहिँ यो राप्रपाको चाहिँ मिलोमत
तत्त्वबाट डिजाइन, पदको लोभको डिजाइन हो, राष्ट्र बनाउने डिजाइन होइन, तपाईँ र हाम्रो भाग्य भविष्य बनाउने डिजाइन होइन। त्यसैले यस्ता भरौटीको पछि लाएर विवेकहीन नेतृत्व, मलाई व्यक्तिगत रूपमा भन्नु जानु आन्दोलन एउटा बाहना ओन्ली फर नाटक हो क्या। हेर्नुहोस् यिनीहरूको देखेन अब त माधव कुमार नेपाल बसेको थियो नि त, अब माइती घरमा प्रचण्डजी हामी यहाँ छौँ भने हो के। जनतालाई भेडा बनाएर, जनतालाई ढुङ्गा खुवाएर, निषेधित क्षेत्र तोड्न लगाएर जनतामाथि किन नेता पक्राउ हुँदैन, किन नेता मर्दैन, नेताको खुट्टा किन भाँचिँदैन? आज सर्वसाधारण जनता मर्नुपर्ने, भोइ मान्छे मर्नुपर्ने। देख्यौँ राप्रपाकै नेतृत्व गर्दै राजेन्द्र लिङ्गदेनले निषेधित क्षेत्र आफैले तोडेका थिए, तर किन पक्राउ पर्यो? यही प्रश्न हो। यो समान कानुन छैन, उसलाई त सुविधा दियो, उसलाई किन पक्राउ नपर्ने? देशको चाहिँ के भन्दा होइन हो राजेन्द्र लिङ्गदेन भने के उसको योगदान के छ? योगदान के छ? विभिन्न काण्डमा विभिन्न खालका ताण्डव मचाएका उदाहरण छन्। दुनियाँ पैसा खाएको कुराहरू छ, त्यो कुरा नजाउँ। तर के भन्दा अरू पार्टीभन्दा केही राम्रो छ कि भनेर हामीले पनि राजेन्द्रलाई चाहिँ ल है अगाडि बढ्नुहोस् भनेर त भनेकै हो। तर के भन्दा उहाँको विवेकपूर्ण राजनीति भएन। उहाँले विशेषतः के भन्दा आफ्ना मान्छेहरूलाई जुटाउने काम भयो, धर्म विपरीत चाहिँ इसाईहरूलाई ल्याएर समानुपातिक संसद बनाउने काम भयो। अब विभिन्न टिकट लिँदा दिँदा पनि पैसाका टेकेन्डीको कुरा पनि आयो। हेर्नुहोस् पर्साबाट तपाईँको चाहिँ चारवटै क्षेत्रका चाहिँ सङ्घीय क्षेत्रका उम्मेदवार आएर चाहिँ उहाँको क्वार्टरमा भेट्दाखेरि उहाँको कुरै सुन्निएन। भनौँ त उहाँ खसाखुसु गरेर बुद्धिमान तामाङसँग चाहिँ कानेजोरी गर्नुभएको थियो। यस्ताले राजनीति गर्छ। राजनीति गर्नेको छाती पनि के हुन्छ अलिकति फराकिलो हुनुपर्छ। सबै जनताहरू नागरिक हुन् भन्ने सम्झाउनुपर्छ। यो एउटा चाहिँ नि के भन्दा विलिन भएको पार्टीलाई ठिकै छ त नि धर्म र संस्कृतिको नाम केही गर्ला त भनेर जनताले गरे भनौँ एउटा भनौँ केही आशीर्वाद दिएको अवस्थामा फेरि जनताले ल्याएर कुटाउँछ भने यो पार्टी, यो सिद्धान्त, यो विचार, निष्ठा, यो आस्था, यो एजेन्डा विपरीत जाने चाहिँ राष्ट्रिय प्रजातन्त्रले पार्टीबाट चाहिँ यो देश बन्छ, राजेन्द्र लिङ्गदेनले देश बनाउँछ भनेर कल्पना गर्नु भनेको आँखातरी आकाश भनौँ आँखातरी मर भन्छ नि। अब के अरे तपाईँको चाहिँ एउटा उखानै मैले भुलिसकेँ। अब त्यो आकाशको फल आँखातरी मर, देयर इज नथिङ, केही पनि छैन। त उनीहरूले जनता अब हामी बेकुब नबनाऊ, इनका भेडा नबनाऊ, इनका गोठाला नबनाऊ, राष्ट्रिय चाहिँ झन्डासहित अहम तरिकाले देशको हकमा, मुलुकको हकमा हाम्रो सुविचार प्रयोग अगाडि बढाउँ। त्यही त कुरो छ। तपाईँले गगन थापाको चाहिँ प्रस्तुति के भन्दा उनको पनि चाहिँ उनको बाख्रा काण्डमा, खसी काण्डमा चाहिँ आयोग बन्नुपर्छ, तपाईँको स्वास्थ्य आयोग बन्नुपर्छ होइन। उनको चाहिँ सन् 2008देखि सूचना प्रवाह गरेको देशको चाहिँ राष्ट्रद्रोह मुद्दा चल्न सक्छ। उनले चाहिँ कमाएका सम्पत्तिमाथि चाहिँ छानबिन हुनसक्छ। नेपाली काङ्ग्रेसका सम्पूर्ण सबै भ्रष्ट छन्। एमालेमा पनि प्रायः सबै भ्रष्ट छन्। माओवादी पनि सबै भ्रष्ट छन्, कोही राम्रो छैन। त्यसैले के भन्दा अहिले पनि रविप्रति च्यालेन्ज गरेर संसदीय समिति गठन गराएर च्यालेन्ज गर्ने भने यिनले चाहिँ देश, मुलुक र राष्ट्रलाई धोका दिएको। एउटा चाहिँ के भन्दा गृहमन्त्रीले केही गर्छु भनेर चाहिँ तपाईँको 1 महिना नहुँदै यिनीहरू छटपटाएर हामी पनि जेलमा पर्ने हो, हामीले खाएको सम्पत्ति ओकल्नु पर्ने हो, देशलाई द्रोह गरेका छौँ, भ्रष्टाचार गरेका छौँ, नदीनाला बेचेका छौँ, हाम्रो अस्मिता, देशको अस्मिता हामीले चाहिँ विदेशीले जिम्मा दिएका छौँ। खोला नाला यावत कुरा भ्रष्टाचारमा हामी संलग्न छौँ। देशको सत्ताको बागडोर पनि हामीले सम्हालेका छौँ। हाम्रो नै यो पुर्खा र पितृको सम्पत्ति हो, यो सम्पत्तिमा अंश लाग्ने भयो, हामी चाहिँ जेल जाने भयो भनेर यो चाहिँ के भन्दा अपराधको पराकाष्ठालाई जोगाउनको लागि गगनलाई त रामहरि खतिवडा भन्ने छ नि, त्यो घडीचोर अब दुनियाँतिर बोलेर दुनियाँ नौटङ्गी गरेर देखेको पात्र हो। सबैले बुझेका छन्। यिनीहरूको राजनीति समाप्त भएको छ, यिनको विसर्जन भएको छ। काङ्ग्रेस त नेपालको पार्टी नै होइन, राष्ट्रिय प्रजातन्त्र लिङ्गदेनबाट आशा गरेकै हो। तर लिङ्गदेनले पनि के भन्दा बाटो बिराएको हुनाले यस्ता व्यक्ति र नेतृत्वबाट चाहिँ अगाडि जनताले साथ दिनु याद छ हुँदैन। रविले अहिले 1 म्यान आर्मी एउटा युगले जन्माएको होइन, युगले चाहेको एउटा चाहिँ आएको चाहिँ रवि हो। रविले चाहिँ काम गरेर दिनुपर्छ। यदि गल्ती उसले अब 25 करोडको प्रमाण छ भनेर भनेको छ ज्ञानबहादुर। यहाँ त ज्ञानेन्द्र साई भन्दा पनि दरबारमा चाहिँ ज्ञानेन्द्र भनेको राजाको नाम बजाएर त्यो ज्ञानबहादुर साईले मेरो नाम पनि के भन्यो, अलिअलि त्यहाँ पनि वितृष्ण भएको कुरा सुन्छु दरबारमा हल्लाको बेला पनि। यस्ता चाहिँ अब विवेकहीन बुद्धिहीन अब विवेक नभएकै अब यस्ताको राजनीतिक परिचर्चा गर्न तपाईँले मलाई किन भन्नु हो भने जसको कुनै औकातै छैन, क्षमतै छैन, योग्यतै छैन, राजनीतिज्ञै होइन, अब जसमा ज्ञान छैन, क्षमता छैन, कराउने र चिच्चाउने, अर्कालाई गाली गर्ने बाहेक उसले पाठै सिकेको छैन भने यस्ता मान्छेको तपाईँले चाहिँ यो मलाई यो विवेचना गर्न लगाउनु हो, त्यसलाई मलाई अत्यन्त पीडाबोध हुन्छ। किनभने जो राम्रो मान्छे त्यसको कुरा सक्यो। ज्ञानेन्द्र साई भनेको त के अवसरवादी चरित्रको परिस्थिति हो, तपाईँले देखिराख्नु भएको छ। अनेक कुराहरू छन्, त्यसमा नजाउँ। त्यसलाई चाहिँ त्यो गजेन्द्र साईलाई पनि भनौँ पुण्य गौतम लगायतका सबै चाहिँ साथीहरू सब मिलेर हामीले लिएर गएको, सदनमा लिएर गएको, फुर्ती लाउनु पर्दैन। आज 5-5 लाखको चाहिँ त्यसो सोफिस्टिकेट कुराहरू, दौरा सुरुवाल, गाडी घोडा होइन, यताउति बर्बल लुट अब छैन। कहाँ कति कसरी आए, कति विदेशबाट सहयोग गरे, विदेशमा बस्ने नेपाली जनताहरूलाई पनि मानहानि गरेका कुराहरू छन्। बोल्ने ठेगान छैन। कहाँ भनौँ कसरी बोल्ने हो, कसरी प्रस्तुत हुने हो, मेरो दायित्व के हो, मेरो कर्तव्य के
के हो, म एउटा अभिभावक भएर चाहिँ जनतालाई दिनुपर्ने कुरा हो, पार्टीतिर समन्वय गर्ने कुरा हो, उच्च स्तरीय नेताहरूलाई एउटा अभिव्यक्ति दिनेका शब्दावली के हुन्, यावत कुरा नबुझेका यस्ता चाहिँ काचा कचिला केटाहरूको प्रति चाहिँ विश्लेषण गर्न नलाउँदा राम्रो हुन्छ। खैर कुरा यिनै हुन्, देश चाहिँ यिनीहरूबाट बन्दैन। अब देश बनाउनलाई चाहिँ के भन्दा एकपटक रविलाई सबैले पार्टीभन्दा माथि गरेर सहयोग गर्नुपर्छ। यदि रविलाई बहिर्गमन गराउने रणनीति हो भने यिनीहरूका विरुद्धमा देशमा आन्दोलन हुन्छ। त्यो आन्दोलनले के हुन्छ भन्दा निर्णायक शक्ति जन्माउँछ, त्यो सैनिक कु पनि हुन्छ। यी सबैलाई भित्र राखेर यिनको सम्पत्ति छानबिन गरेर देशलाई भ्रष्टाचारको शुद्धिकरणमा अब लाग्नुपर्छ। नेपाली सेना पनि चुपो लाएर बस्ने अवस्था हुँदैन, देशलाई आइपर्दा अगाडि बढ्नुपर्छ। यसरी देश चल्दैन, राजनीति चल्दैन, देश विकास हुँदैन, युवाले स्वरोजगार पाउँदैन, किसानले बाट चाहिँ आत्मनिर्भरतामुखी कुनै चाहिँ उब्जनी हुँदैन। त्यसैले अब चाहिँ के भन्दा सुमना श्रेष्ठ, अब तपाईँको चाहिँ भनौँ स्वर्णिम वागले पनि अब के भन्दा एउटा विज्ञ मान्छे हुन्, उनले पनि के भन्दा आफ्नो विवेकलाई प्रयोग गरेर पार्टीभन्दा पनि माथि उठेर अर्थतन्त्रको विकास उन्नतिको लागि अब के भन्दाखेरि अब चाहिँ 2047 सालदेखि हालसम्मको चाहिँ उच्च स्तरीय भ्रष्टाचारीलाई खोर हाल्ने चाहिँ एउटा नीति बनाएर सङ्कल्प प्रस्ताव सदनबाट पास गरेर अगाडि बढ्नु बाहेक विकल्प छैन। समय र संवादको लागि यहाँलाई धन्यवाद। धन्यवाद। जय जननी, जय मातृभूमि।